नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत इकाइ 8 हाम्रो अन्तर्राष्ट्रिय सहयोग र सम्बन्धबाट पाठ 4 भूपरिवेष्टित देशका समस्या र समाधानका उपायहरूको बारेमा अध्ययन गर्न गइरहेको छौं। ल अब कक्षातिर लागौं। आजको हाम्रो शीर्षक रहेको छ The Problems and Solutions of Landlocked Countries, यानी भूपरिवेष्टित देशका विभिन्न समस्या र समाधानका उपाय। यस टपिकमा रहेर आज हामी विभिन्न भूपरिवेष्टित देशका समस्याहरूको बारेमा छलफल गर्नेछौँ र त्यस सँगसँगै यस्ता देशहरूको समस्याका समाधानका उपाय के कस्ता हुन सक्छन् भन्ने बारेमा अध्ययन गर्नेछौँ। ल त भाइ बहिनी, आज हामी भूपरिवेष्टित देशका समस्या र त्यस समस्याहरूको उपाय यानी समाधानका उपायहरू के कस्ता हुन सक्दछन् त भन्ने बारेमा यस कक्षामा छलफल गर्नेछौँ। हाम्रो नेपाल पनि एउटा भूपरिवेष्टित राष्ट्रको रूपमा रहेको छ र हाम्रो नेपालमा पानीको निकै स्रोत भए तापनि समुद्र वा सागर जस्ता ठूला ठूला स्रोतहरू रहेका छैनन्। तसर्थ हामी समुद्र वा सागरबाट हाम्रो नेपालमा सामान ओसार पोसार गर्न सक्दैनौँ। यदि दक्षिणमा रहेको इन्डियाको कुरा गर्ने हो भनेदेखि इन्डियामा इन्डियन ओसन अवस्थित छ, यानी इन्डियन समुद्र अवस्थित छ, जसका कारणले इन्डियालाई सामानहरू ओसार पोसार गर्न समुद्र मार्गबाट धेरै नै सजिलो हुन्छ। त्यसरी नै इन्डिया जस्तै अरू पनि थुप्रै समुद्र मार्ग भएको देशहरूमा सामान ओसार पोसार गर्न निकै नै सजिलो हुन्छ र समुद्र मार्गबाट सामान ओसार पोसार गर्दाखेरि त्यो निकै नै सस्तो र ढुवानी खर्चमा निकै नै सस्तो पनि पर्दछ। इन्डिया जस्तै विभिन्न अरू पनि समुद्रसँग जोडिएका देशहरूमध्ये हामी अमेरिका, जापान, क्यानाडा, युके, हङकङ इत्यादिलाई लिन सक्छौँ। यी सबै देशहरूमा समुद्र भएका कारणले कुनै पनि एउटा देशबाट अर्को देश या भनौँ अर्को देशबाट विभिन्न देशहरूमा सामान ओसार पोसार गर्न निकै नै सजिलो छ र समुद्र मार्गबाट गरिएको हुनाले यिनीहरूलाई सामान एकदमै सस्तो या भनौँ ढुवानी एकदमै सस्तो पर्ने गर्दछ। तर यदि हाम्रो नेपालको कुरा गर्नुपर्दा हाम्रो नेपाललाई पूर्व, पश्चिम र दक्षिणमा इन्डियाले घेरेको छ भनेदेखि उत्तरमा चाइनाले घेरेको छ। तसर्थ चारैतिरबाट देशहरूले घेरेको भएर हाम्रो देशलाई भूपरिवेष्टित देशको नामले हामीले चिनेका हौँ र यही समस्याले गर्दाखेरि हाम्रो देशले जलमार्गको प्रयोग गर्न नसक्नाले स्थलमार्ग प्रयोग गर्न पर्ने स्थिति छ र यसै स्थलमार्गले गर्दा सामान ओसार पोसारमा हामीलाई निकै कठिनाई र त्यस सँगसँगै एकदमै महँगो ढुवानी तिर्नु परेको छ। तसर्थ भूपरिवेष्टित देश भएकाले आर्थिक विकासमा पनि प्रगति हुन गाह्रो भइरहेको छ। नेपालमा हरेक दिन कैयौँ नेपालीहरू विदेशिनु परेको कारण पनि यही रहेको हामी देख्न सक्छौँ। हाम्रो देशको विभिन्न ठाउँहरू जस्तै हुम्ला, डोल्पा, मनाङ जस्ता जिल्लाहरू उत्तरतर्फको हिमालयन रिजनमा पर्दछ र यस जिल्लाहरूमा सामानहरू पुर्याउँदा सामानको मूल्यभन्दा 2 वा 3 गुणा बढी खर्च लाग्ने गर्दछ, किनकि हामीलाई थाहा छ कि हिमालयन रिजनमा राम्रो बाटोहरू छैन र सबै ढुङ्गाले बनिएको क्षेत्र भएको हुनाले यस क्षेत्रमा सामानहरू ओसार पोसार गर्न निकै नै कठिनाइ छ। अझ हेभी थिङ्सहरूको लागि यानी गह्रौँ सामान
या भनौँ बढी वजन भएका सामानको वस्तुमा त झनै बढी ढुवानी यानि ट्याक्स लाग्दछ र जलमार्ग हुने ठाउँमा ज्यादै थोरै र सहज रूपमा ढुवानी हुने गर्दछ। तसर्थ सरसर्ती हेर्दाखेरि हाम्रो नेपालमा जलमार्गको व्यवस्था या भनौँ जलमार्ग नहुनाको कारणले हामीले अरू देशबाट सामान ओसार पसार गर्नु परेको छ र त्यसका कारणले हामीलाई धेरै नै ढुवानी खर्च तिर्नु परेको छ। ल यस छलफल सँगसँगै तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला कि समुद्रसँग नजोडिएका देशमा धेरै समस्या रहेका रहेछन् र त्यस समस्या अन्तर्गत हाम्रो नेपाल पनि पर्दो रहेछ। अब थोरै जानौँ न त मुख्य समस्याहरू यसबाहेक के अरू पनि रहेछन् त भूपरिवेष्टित देशले भोग्नु परेको, र त्यसमा पनि हामी थोरै छलफल गरौँला है। अब हामी थोरै जानकारी लियौँ भूपरिवेष्टित देशका समस्याहरू। समस्या यानि प्रब्लम्स, र मैले अघि पनि तपाईँहरूलाई भने भूपरिवेष्टित देशका समस्याहरू थुप्रै हुन्छन् र केही हामीले चर्चा पनि गर्यौँ र तपाईँहरू पनि मैले पढाउन्जेल यसो सोच्दै गर्नुहोस् है त के समस्याहरू हुन सक्दा रहेछन् त। र प्रथम समस्याको बारेमा कुरा गरौँ। यदि देश भूपरिवेष्टित छ भनेदेखि त्यस देशले सधैँ छिमेकी राष्ट्रको भर पर्नु पर्ने। अवश्य पनि हेर्नुहोस् त हाम्रो देश नेपाल भूपरिवेष्टित छ, तसर्थ हाम्रो देशले सदैव छिमेकी राष्ट्र चीन र इन्डियाको भर पर्नु परेको छ। तपाईँहरू कतिजनालाई यो कुरा थाहा होला कि हाम्रो नेपालमा औद्योगिक क्षेत्रहरूबाट धेरै सामानहरू उत्पादन नहुँदाखेरि हाम्रो जनसङ्ख्यालाई पुग्ने सामानहरू बाहिरबाट मगाउनु पर्ने स्थिति छ र त्यसै सामानहरू मगाउँदाखेरि हामी इन्डिया र चीनबाट सामानहरू ल्याउने गर्दछौँ र हाम्रो देशमा जलमार्ग नहुनाका कारणले गर्दाखेरि यी सामानहरूलाई हामी स्थलमार्गबाट ल्याउन पर्ने स्थिति छ र त्यसमा ल्याउँदाखेरि धेरै नै ढुवानी खर्च बढी लाग्ने र हाम्रो देशलाई आर्थिक कठिनाई भोग्नु परेको अवस्था पनि रहेको छ। तसर्थ भूपरिवेष्टित देशको समस्या अन्तर्गत सधैँ छिमेकी राष्ट्रको भर पर्नुपर्ने एउटा मुख्य समस्या रहेको हामी देख्न सक्छौँ। नम्बर 2 मा रहेको समस्या छ सीमा सुरक्षा ज्यादै खर्चिलो हुने। हाम्रो देश नेपाल वरिपरि अरू देशहरूले घेरिएको देश हो र हामीलाई थाहा छ कि विभिन्न देशहरूको बााउन्ड्रिजमा सेक्युरिटीहरू बसेका हुन्छन् देशलाई सुरक्षा दिनका लागि, र यदि देश समुद्रसँग जोडिएको छ भनेदेखि त्यसमा सुरक्षा खर्च कम लाग्ने गर्दछ, किनकि समुद्र मार्गबाट आउनलाई कठिनाई हुने र बढी सुरक्षा पनि पाउने बेनिफिट एउटा हामी उठाउन सक्छौँ। तर यदि स्थलमार्ग छ भनेदेखि बााउन्ड्रिजहरू त्यति सेक्योर या सुरक्षित हुन सक्दैन। तसर्थ हाम्रो नेपालको पनि सीमा सुरक्षामा ज्यादा नै खर्च लाग्ने भइरहेको अवस्था छ र त्यसले गर्दा पनि हाम्रो देशको आर्थिक विकासमा पनि ठुलो अवरोध ल्याइरहेको हामी देख्न सक्छौँ। अर्को समस्या छ विकास र निर्माणका काममा बढी खर्च लाग्ने। यसलाई हामी दोस्रो समस्यासँग जोडौँ है त। हेर्नुहोस् त यदि सीमा सुरक्षामा ज्यादै खर्च लाग्ने कुरा जुन हामीले चर्चा गर्यौँ त्यसमा विकास र निर्माणका कुराहरू पनि आउँछन्। देशमा बढी विकासका लागि या भनौँ देशलाई सुरक्षा दिनका लागि पनि विभिन्न किसिमका ठाउँमा व्यवस्थित तरिकाले निर्माणहरू गर्न एकदमै आवश्यक छ र विकास र निर्माणका क्रममा हामीलाई यो पनि थाहा छ कि त्यसमा धेरै नै खर्च पनि लाग्ने गर्दछ। तसर्थ यदि भूपरिवेष्टित देश छ भनेदेखि त्यसमा सीमा सुरक्षा र अनेकौं विकास र निर्माणका क्रममा पनि बढी नै खर्चिलो अवस्था आइलाग्छ। तसर्थ यो पनि एउटा भूपरिवेष्टित देशको समस्याका रूपमा हामी लिन सक्छौँ। अर्को समस्या छ सामान ढुवानी गर्न निकै कठिनाई हुने। मैले अघि मात्र के कुरा गरे त हाम्रो देशले सामानहरू ल्याउनका लागि अरू देशको भर पर्नु परेको छ
हो र कुनै पनि देशले सित्तैमा या भनौँ सजिलो किसिमले सामान उपलब्ध गराउन सक्दैन र गराउँदैनन् पनि। तसर्थ कुनै पनि सामान देशभित्र ल्याउनका लागि त्यसमा ढुवानी यानि ट्याक्स लाग्ने गर्दछ र हाम्रो देशमा धेरै किसिमका सामानहरू देशभित्र ल्याउनु पर्ने स्थितिले गर्दाखेरि त्यसमा ढुवानी खर्च पनि एकदमै धेरै लाग्ने र हरेक सामानको ढुवानी गर्दाखेरि निकै कठिनाई भोग्नु परेको अवस्था पनि हाम्रो देशले सहनु परेको छ। अर्को समस्या रहेको छ सामुद्रिक स्रोतको उपयोग गर्न नपाउने। हामीले सानैदेखि पढेका छौँ कि हाम्रो राष्ट्र या भनौँ हाम्रो नेपाल पानीको स्रोतमा धेरै नै धनी देश हो, तर पनि हाम्रो देशमा धेरै नै सामान ओसार पोसारमा समस्या रहेको छ। यो किनभनेदेखि हाम्रो देशमा समुद्र या भनौँ सागर स्थित छैनन् र समुद्रबाट सामान ओसार पोसार गर्दाखेरि ढुवानी खर्च एकदमै सस्तो लाग्ने गर्छ र यो उपयोग हाम्रो देशले गर्न सकेको अवस्था छैन, किनकि हाम्रो देशमा कुनै पनि सागर वा समुद्र छैन। तसर्थ सामुद्रिक स्रोतको उपयोग गर्न नसक्नाले पनि हाम्रो देशको आर्थिक विकास र निर्माणमा कठिनाई भोग्नु परेको अवस्था हामी देख्न सक्छौँ। अर्को समस्या रहेको छ अन्तर्राष्ट्रिय व्यापार फस्टाउन नसक्ने। हाम्रो नेपालले पनि अरू राष्ट्रहरूसँग व्यापार गरेको छ र त्यसै अन्तर्गत हामी अरू देशसँगको सम्बन्धमा राम्रो छौँ र एक किसिमको व्यापारिक सम्बन्ध पनि हाम्रो देशको अरू देशसँग रहेको हामी देख्न सक्छौँ। तर एउटा ल्यान्डलक्ड कन्ट्रीको प्रब्लम अन्तर्गत हामीले अरू देशसँग व्यापार त्यति सजिलै तरिकाले गर्न सकिरहेका पनि छैनौँ। भनेको बेलामा हामी सामान पुर्याउन नसक्ने या यहाँबाट हामी सामानहरू दिन नसक्ने अवस्थामा हाम्रो अरू देशहरूसँगको सम्बन्ध त्यति राम्रोसँग फस्टाउन नसकेको हामी सबैलाई थाहा छ। तसर्थ भूपरिवेष्टित देशको एउटा समस्या अन्तर्गत अन्तर्राष्ट्रिय व्यापारमा पनि राम्रो सम्बन्ध बनाउन नसक्ने र अर्को त्यसलाई राम्रोसँग फस्टाउन दिन नसक्ने कारण पनि एक रहेको छ। अर्को समस्या रहेको छ छिमेकी राष्ट्रहरूसँग खिचातानी वैमनस्य हुन गएमा नाकाबन्दी यो धेरै अगाडिको कुरा होइन। इन्डियाले हाम्रो नेपाललाई केही महिनासम्म नाकाबन्दी घोषणा गरिदियो र जसका कारणले गर्दाखेरि हाम्रो देशमा सामानहरू ल्याउन निकै नै कठिनाई परेको थियो र यही नै हाम्रो ल्यान्डलक कन्ट्रीको एउटा समस्या रहेको हामी देख्न सक्छौँ। यदि हामी छिमेकी राष्ट्रको भर परेर राम्रोसँग आफ्नो देशमा सामान उत्पादन गर्न नसक्दाखेरि यी समस्याहरूले हामीलाई घेर्ने गर्दछन्। तसर्थ छिमेकी राष्ट्रहरूसँग कहिलेकाहीँ खिचातानी या भनौँ मनमुटावका कारणले गर्दाखेरि पनि ती देशहरूबाट नाकाबन्दी हुँदा हाम्रो देशलाई या भनौँ अरू देशहरूलाई पनि निकै कठिनाई भोग्नुपर्ने अवस्था रहेको छ। यी थिए विभिन्न किसिमका मुख्य भूपरिवेष्टित देशका समस्याहरू। तर जहाँ समस्या हुन्छन् त्यहाँ अवश्य पनि हामीले समाधानका उपाय पनि निकाल्न सक्दछौँ या निकाल्नु पर्दछ। अब कुरा गरौँ हामी केही भूपरिवेष्टित देशका समस्याका समाधानका उपायहरू। अब हामी कुरा गरौँ भूपरिवेष्टित देशका समस्या समाधानका केही प्रमुख उपायहरू। हाम्रो देश भूपरिवेष्टित भएकाले नै नेपालमा अनेकौं समस्याहरू हामीले भोग्नु परेको छ र प्रकृतिसँग हामी बाँधिएका कारणले गर्दा हाम्रो देशमा नभएको समुद्र र सागरको फाइदा हामी उठाउन सकिरहेका छैनौँ। तसर्थ नेपाल जस्ता अरू पनि भूपरिवेष्टित देशहरूले छिटै नै केही उपायहरू अपनाउन सके वा भनौँ उपायहरू चाल्न एकदमै जरुरी छ र केही समस्याका समाधानको उपायको रूपमा रहेका छन् छिमेकी राष्ट्र या देशसँग मित्रताको वातावरण कायम राख्ने। हो, हाम्रो नेपाल जस्तो देशहरूले यदि छिमेकी देशको भर पर्ने अवस्थामा हामीले छिमेकी राष्ट्रहरूसँग राम्रो यानि गुड रिलेसनसिपको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्दछ। किनकि यदि भोलिको दिनमा यस्तो खालके सम्बन्ध सुमधुर सम्बन्ध नभएको अवस्थामा छिमेकी देशहरूले नाकाबन्दी गर्दिनको कारणले गर्दा हामी नेपालीहरूलाई या भनौँ हाम्रो देश वा भनौँ अरू भूपरिवेष्टित देशहरूलाई निकै नै समस्या पर्न सक्दछ। तसर्थ हामीले आफ्नो क्लोज
नेबर्सहरूलाई क्लोज नेबरिङ कन्ट्रिजहरूसँग राम्रो रिलेसन बनाइराख्न अत्यन्त आवश्यक रहेको हामी देख्न सक्छौँ। अर्को सल्युसन रहेको छ छिमेकी देशसँग व्यापारिक क्रियाकलापमा ध्यान दिनुपर्ने। यदि हामी अरू देशहरूसँग ट्रेडिङ गर्दैछौँ भने यानि व्यापार गर्दैछौँ भने हामीले धेरै कुराहरूमा ध्यान पुर्याउन पर्ने हुन्छ। सानो मनमुटावले गर्दाखेरि पनि देशबीच नराम्रो हुन जान्दछ र त्यसले पुरै देशवासीहरूलाई अप्ठ्यारो अवस्था आइलाग्न सक्छ। तसर्थ छिमेकी देशसँग व्यापार यानि व्यापारिक क्रियाकलाप गर्दाखेरि हामीले एकदमै ध्यान पुर्याउनु पर्ने र राम्रो सम्बन्ध राखेर व्यापार गर्नु पर्दछ। अर्को समस्याको समाधान रहेको छ आफ्नो नाकालाई सुरक्षित राखी सुरक्षाका साथ छिमेकी राष्ट्रसँग नाका व्यवस्थित रूपमा सञ्चालन गर्ने। अरू देशबाट सामान हाम्रो देशमा आउनाले नै हाम्रो सीमा सुरक्षामा अलिकता कठिनाई हुन जान्दछ र त्यस कारणले गर्दाखेरि हाम्रो देशको सुरक्षामा अलिकता कमी पनि आउने गर्दछ। तसर्थ हामीले आफ्नो नाकालाई सुरक्षाका साथ सुरक्षा दिइकन छिमेकी राष्ट्रसँग नाता व्यवस्थित सञ्चालन गर्नुपर्ने हुन्छ। यस गर्नाले छिमेकी राष्ट्रसँग सुमधुर सम्बन्ध पनि कायम रहन्छ र हाम्रो नाकालाई सुरक्षा पनि र सामान पनि राम्रो तरिकाले देशभित्र सामान आउँदछ र यो पनि हामीले एउटा समस्याको समाधानको रूपमा हामीलाई लिन सक्छौँ। अर्को रहेको छ भारतसँग जोडिएका सबै नाकालाई व्यवस्थित रूपमा परिचालन गर्ने। भारततर्फ वीरगञ्ज, नेपालगञ्ज, विराटनगर, भैरवा, राजविराज, धनगढी, महेन्द्रनगर आदि प्रमुख नाकाहरू रहेका छन् र यी नाकाहरूलाई हामीले व्यवस्थित बनाउनु पर्छ र चाहेको खण्डमा आवश्यक अन्य नाकाहरू पनि खोल्न छिमेकी राष्ट्रसँग हामीले अनुरोध पनि गर्नुपर्दछ। यी गर्नाले हाम्रो देशको केही नभनौँ धेरै जस्तो समस्याहरू समाधानमा मद्दत पुग्दछ। अर्को समाधानको उपाय रहेको छ भारत र तिब्बत जुन हाम्रो छिमेकी राष्ट्र हुन् सँग हामीले व्यापारलाई या भनौँ व्यापार वृद्धि गर्नका लागि रेलमार्ग यानि रेलवेजको परिचालन गर्न सक्यौँ भनेदेखि यो उपायले हाम्रो व्यापार गर्न सहज र सामान सस्तो र सुलभ तरिकाले हामी नेपालमा भित्राउन सक्दछौँ। तसर्थ हामीलाई थाहा छ कि चीनतर्फका नाकाहरूमा ओलाङचुङ, गोला, किमाथान्का, कोदारी, रसुवा, मुस्ताङ आदि रहेका छन्। तर चीनतर्फको व्यापारमा हामीलाई धेरै नै कठिनाई छ किनकि चीन उत्तरतर्फ पर्ने भएकाले त्यहाँको बाटो एकदमै कठिनाइपूर्ण र सहज तरिकाले सामान ओसार पोसार गर्न नमिल्ने भएकाले यदि हामीले तिब्बतसँग व्यापार गर्न रेलमार्गको उपयोग गर्न सक्यौँ भनेदेखि या भनौँ परिचालन गर्न सक्यौँ भनेदेखि हामीलाई भारत र चीन दुवैतर्फबाट आउने व्यापारमा ढुवानी खर्च सस्तो र सहजै सामानहरू ओसार पोसार गर्न ठुलो मद्दत पुग्नेछ। र यी सँगसँगै भूपरिवेष्टित देश भएको र आएका कारणले समस्या हामीले यिनै विभिन्न समाधानहरू प्रयोग गरी न्यून गर्दै लान सक्दछौँ र विभिन्न नेपालीहरू विभिन्न विदेशमा गई काम गर्नुपर्ने अवस्था या भनौँ फरेन इम्प्लोइमेन्टको लागि फरेन कन्ट्रिज जानुपर्ने कारणहरू पनि यिनै समस्याहरूले गर्दाखेरि भएको हो। यदि हामीले नेपालको जनशक्तिलाई यही रोजगार दिएर परिचालन गर्न सक्यौँ भनेदेखि हाम्रो देशको धेरै जस्तो समस्याहरूको समाधान हुन सक्छ। यदि हामीले हाम्रो जनशक्तिको सिपलाई आफ्नै देशमा परिचालन गरी देश विकासमा लगाउने हो भनेदेखि पनि हाम्रो देश जस्तो भूपरिवेष्टित देशलाई पनि अरू देशहरू जस्तै उच्च पोजिसनमा हामी लान सफल हुन्छौँ। तसर्थ यी समाधानमा हामी सबैजनाको सहभागिता हुनुपर्दछ र भाइ बहिनीहरू हामीले यी कुराहरू पढेको कारण के हो भनेदेखि
हामी विद्यार्थीले पनि आफ्नो लेभलमा रहेर या भनौँ आफ्नो तर्फबाट गर्ने कन्ट्रिब्युसन हामी आफ्नो देशको लागि गर्न सक्यौँ भनेदेखि देश विकासमा धेरै नै मद्दत हामी पुर्याउन सक्दछौँ र यो देश हाम्रो हो र यसलाई विकास गर्नमा हाम्रो ठुलो योगदान हामीले दिनुपर्दछ। आज तपाईँहरूले यस टपिक अन्तर्गत भूपरिवेष्टित देशका समस्याहरू र विभिन्न समस्याका समाधानको उपायको बारेमा अवश्य पनि जानकारी प्राप्त गर्नुभयो होला र यस टपिक अन्तर्गत आज मैले केही गृह कार्य तपाईँहरूको लागि ल्याएको छु। प्रश्न नम्बर 1, नेपालको आर्थिक विकास हुन नसक्नका 5 कारण लेख। त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, समुद्र र जमिनबाट सामान ढुवानी गर्दा हुन सक्ने समस्याको सूची बनाऊ। यसलाई सूची बनाएर लेख्नु होला, तपाईहरुलाई पढ्न पनि एकदमै सजिलो हुन्छ। ल प्रश्न नम्बर 3, भूपरिवेष्टित राष्ट्र भएका कारण आइपर्ने समस्या कसरी न्यून गर्न सकिन्छ? हस्त यी प्रश्न सँगसँगै आजको कक्षाको हामी अन्तिमतिर आइसकेका छौं। तपाईहरुलाई केही प्रश्न, जिज्ञासा, सल्लाह, सुझाव भएमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@diowork.edu.np। धन्यवाद।